सबैजनालाई फेरि पनि प्रभु येशूको पवित्र अनि उच्च नाममा जय मसीह। आजको दिनको लागि प्रभुलाई धन्यवाद। र फेरि पनि आज हामी यो लकडाउन बाइबल स्टडी सिरिजमा आएका छौं अनि तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत भन्न चाहन्छु। हामी गलाती 5 अध्यायको 13 पददेखि आज हामी हेर्ने छौं अनि हामीले यहाँ क्रिसमा स्वतन्त्रता भनेर हामीले अस्ति 1 पददेखि 12 पदसम्म गरेका छौं अनि कसरी क्रिसले हामीलाई स्वतन्त्र गर्नुभयो व्यवस्थाका कामहरुद्वारा। अनि व्यवस्थाको कामहरुमा यदि बसिरह्यो भने क्रिसको अनुग्रहबाट खस्ने कुरा अनि येशू क्रिसमा न खतनाको मूल्य न बेखतनाको मूल्य, अब प्रेमद्वारा काम गर्ने विश्वास नै महत्त्वपूर्ण हो भन्ने कुरा पावलले यहाँ भन्नुभयो। अनि यो जुडियाइजरहरु जसले पिरोलिरहेको थियो, जसले मोहनी लगाएका थिए, पावलले तिनीहरूलाई अलिक कडा शब्द भनेको कुरा हामीले पाउँछौं। अब हामी 13 पददेखि पावलको त्यो तर्क यसमा बहन्छ। 13 पददेखि आज हामी हेर्ने छौं अनि म तपाईहरुलाई फेरि पनि एउटा उदाहरण दिन्छु जसको कारणले सबै बुझ्न एकदमै सहायता मिल्नेछ। अनि स्वतन्त्रता अब हामी क्रिसमा स्वतन्त्र भइसक्यौं। अब त्यो स्वतन्त्रतालाई हामीले कसरी प्रयोग गर्नुपर्छ, त्यो स्वतन्त्रताको मतलब के हो, त्यसको कार्यक्षेत्र के हो र के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो विषयमा यहाँ लेखिएको छ। अनि एकजना विद्वानले भन्नुभएको उदाहरण छ कि अक्सफोर्ड भन्ने विश्वविद्यालयमा त्यहाँ एउटा राम्रो के भन्छ बिल्डिङ छ, लाइब्रेरी। त्यो लाइब्रेरीलाई चाहिँ एकदमै राम्रोसित प्रिजर्भ गरेको थियो त्यहाँ वालहरु लगाएर। अनि त्यहाँ एकदमै राम्रो घाँसहरु पनि थियो। यो दोस्रो विश्वयुद्ध ताकाको कुरा हो। त्यसपछि के भयो भन्दाखेरि दोस्रो विश्वयुद्ध हुँदाखेरि मानिसहरूले त्यो ठाउँ, आर्मीहरूले त्यो ठाउँ प्रयोग गर्न चाहे अनि उनीहरूले त्यो ठाउँ प्रयोग गर्नको लागि त्यो जुन फलामले लागेको वालहरु छ, अब त्यो वालहरु अब राष्ट्रिय विपत्ति हुँदाखेरि देशमा के भन्छ आपतकालीन अवस्था आएकोले अब उनीहरूलाई त्यो हतियार बनाउनको निम्ति त्यो सबै वालहरु भत्काएर त्यो जुन फलाम छ त्यो लगेर उनीहरूले फलामको हतियारहरु बनाए। त्यसपछि त्यो वाल भत्काए। त्यसपछि त्यो घाँस यति राम्रो थियो, पछि चाहिँ विश्वयुद्ध सिद्धेपछि सबैजना मान्छेहरु त्यहाँ गएर चाहिँ पार्टी मनाउने, पिकनिक मनाउने, किनभने एकदमै मनमोहक दृश्य थियो। त्यहाँ घाँस राम्रो, त्यो बिल्डिङ पनि एकदमै राम्रो अनि पिकनिक स्पट, मान्छेहरु त्यहाँ बसेर माग्ने हैन, त्यहाँ धेरै मान्छेहरु जमघट हुने त्यस्तो चाहिँ थियो। त्यसपछि के भन्छ त्यो धेरै दुरुपयोग भएकोले त्यो राम्रो ठाउँ बिस्तारै के भन्छ घाँसहरु पनि कुल्चिन थाले, सबै बिग्रिन थाले, भत्किन थाले। त्यही भएपछि सरकारलाई एकदमै चिन्ता भयो, अब यो ठाउँ त अब बिग्रिने भयो, फेरि पहिलाको जस्तो अवस्थामा ल्याउनको निम्ति के गर्ने भनेर सरकारले चाहिँ फेरि त्यहाँ वाल निर्माण गर्ने निर्णय गरे। अनि फेरि सरकारले त्यहाँ विश्वयुद्ध सिद्धेपछि वाल निर्माण गरे। त्यसपछि त्यहाँ मान्छे जान नपाउने भयो हैन। पहिला चाहिँ सरकारले के भने त्यहाँ नजानु भनेको थियो हैन मान्छेहरुलाई, तर मान्छेहरुले ठीक छ भनेर गएन। तर बिस्तारै अब त्यो वाल नभएपछि त हैन मान्छेहरु त जाने भइहाल्यो। त्यसपछि वाल लगाएपछि मान्छेहरु जान पाएन र पहिलाको जस्तै एकदम हराभरा, एकदमै राम्रो, एकदमै सुन्दर बगैँचाको रूपमा, त्यो चौरको रूपमा चाहिँ त्यो ठाउँलाई सरकारले पुनर्निर्माण गर्नुभयो। अब यो उदाहरण सम्झिनु तपाईहरुले, यो गलातीको यो आज हामी पढ्ने कुरालाई तपाईहरुले बुझ्नुहुनेछ। स्वतन्त्रता है, हामी अब क्रिसले हामीलाई व्यवस्थाको कामहरुद्वारा स्वतन्त्र गर्नुभयो, पापबाट स्वतन्त्र गर्नुभयो, मृत्युबाट स्वतन्त्र गर्नुभयो। अब हामीले त्यो स्वतन्त्रताको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो कुरामा आधारित भएर आज हामी कुरा गर्नेछौं। किनभने त्यो जुन उदाहरणमा जुन राम्रो चौर थियो, एकदमै हराभरा थियो, जब त्यहाँ वाल थियो मान्छेहरु त्यहाँ जान सक्दैन। जब त्यो वाल भत्कियो, तर जानु मिल्दैन नि वाल भत्के पनि, किनभने त्यहाँ नजानु भनेको थियो, तर पनि उनीहरूले के गरे, आफ्नो स्वतन्त्रताको दुरुपयोग गरे के। अनि त्यहाँ गएर उनीहरू एकदमै रमाउन थाले, त्यसको विनाश गर्न थाले हैन। अर्को एउटा म तपाईहरुलाई एकदमै बुझ्ने तरिकाले उदाहरण भन्छु। अब हैन त्यो जो बन्दी जेलमा बस्छ नि हैन, अपराध गरेर कति वर्ष जेलमा बस्छ, अब त्यो जेलबाट फर्केपछि, जेलबाट छुटेपछि त्यो मान्छे त स्वतन्त्र भयो नि जेलबाट, हो के हैन। अब त्यसले कसैले के गर्छ भने कोही सुध्रिन्छ, कोही चाहिँ के गर्छ भन्दाखेरि अब स्वतन्त्र भयो, फेरि अब क्राइम गरौँ,
फेरि पनि अब मलाई त स्वतन्त्र भएपछि मैले त अब अपराध गर्न पाएँ नि, पहिला पो जेलमा हुँदा पाएन, अब त पाएँ भनेर कतिजनाले आफ्नो स्वतन्त्रताको दुरुपयोग गर्छ नि। हो, यहाँ यस्तै कुरा छ हैन। नेपालमा मैले सुनेको छु, विशेष गरी यो चेलीबेटी बेचबिखन गर्ने दलालहरू छ नि, अक्सर तिनीहरूलाई जेलमा राखे पनि तिनीहरू फेरि पनि जेलबाट मुक्त भएपछि फेरि त्यही काममा इन्भल्भ हुन्छ अरे। अनि कोही कोही मान्छे त 2-3 चोटि त्यही केसमा जेलमा परेको छ अरे, किनभने यति फाइदा हुँदो रहेछ त्यसमा हैन। अझ नराम्रो काममा जहिले नि फाइदा हुन्छ, दिदीबहिनीहरूलाई बेचेर जुन पैसा कमाउने अनि त्यसरी फकाइ फुकाइ लगेर हैन बम्बईमा लगेर बेच्ने अनि जेलमा लान्छ हैन। अब कति वर्ष जेल सजाय हुन्छ, फेरि आउँछ बाहिर, फेरि आफ्नो स्वतन्त्रताको दुरुपयोग गर्छ। सरकारले त के गरेर शुद्र भनेर गरेको नि, तिमी अब शुद्र, अब यसमा नपर, फेरि जेलमा नआउ भनेको, फेरि आउने, फेरि त्यही केसमा पर्ने है, स्वतन्त्रताको दुरुपयोग। अनि यो कुरालाई एकदमै हामीले बुझ्नुपर्छ। हामी स्वतन्त्र भएका छौं, तर अब हामी अर्को मान्छेको दासत्वमा छौं है। तर दासत्व अब के हुन्छ, व्यवस्थाको होइन, क्रिसको दास हौं। त्यही भएर बाइबलले भन्छ अझै पनि हामी क्रिसको कानुनको मातहतमा छौं है। यदि हामीले आफ्नो स्वतन्त्रताको दुरुपयोग गर्यौं भने हैन, एउटा झुटो शिक्षा छ, त्यसलाई एन्टिनोमिनिजम भन्छ। त्यो चाहिँ के हो भने जति पाप जति मन लागेको गर्यो त्यति नै अनुग्रह बढ्छ, पाप गर अनुग्रह बढ्छ, पाप गर अनुग्रह बढ्छ। त्यही भएर मज्जाले जे मन लागेको गर्दै हिँड्ने, किनभने येशू ख्रीष्ट हाम्रो भविष्यको पापको लागि मर्नु भएको, त्यो स्वतन्त्रताको दुरुपयोग हो है। बुझ्दै हुन्छ नि? ल अब हामी यसलाई पढौं। यो मैले भनेको कुरालाई एकदमै मनन गर्नु होला। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर है। यहाँ अब फेरि भाइ हो भनेका छन् पावलले, किनभने पावलको हृदय पनि छ आफ्नो गलातीको मण्डलीको लागि। भलै एकदमै रङ्किएर बोल्नु भए तापनि पावलले कतिपल्ट भाइ हो भनेको, अनि आमा जस्तै हैन प्रसव वेदनामा परेको छु भनेर पावलले भनेको हामीले पायौं। अनि तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो भनेपछि ए गलातीका मण्डली हो, तिमीहरूलाई स्वतन्त्र हुनको निम्ति येशू ख्रीष्ट मर्नु भएको, मैले जुन सुसमाचार तिमीहरूमा प्रस्तुत गरे त्यो सुसमाचारले तिमीहरूलाई व्यवस्थाको कामद्वारा, खतनाद्वारा, चाड पर्वद्वारा, पुरानो नियमको सम्पूर्ण कुराद्वारा तिमीहरूलाई स्वतन्त्र गर्छ भनेर पावलले भन्दछ। त्यसैको निम्ति बोलाएका हो, तिमीहरू फेरि दास हुनको निम्ति होइन। पहिला के को दास थिए? गलातीका मण्डली दैवी शक्तिहरूको दास थिए नि। त्यो दास भयो, तिनीहरू येशू ख्रीष्टमा आए, स्वतन्त्र भयो। तर जुडियाइजरले फेरि पनि तिनीहरूलाई व्यवस्थाको दास बनाउन चाहे नि, हो कि हैन? तर पावलले भन्दैछ होइन, तिमीहरू स्वतन्त्रताको निम्ति बोलाइएका हो, स्वतन्त्र जीवन जिउ, तर है केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर। अब जेलबाट मुक्त भयो तिमीहरू, अब फेरि पनि तिमीहरू त्यो क्राइम गर्न चाहन्छौ हैन? त्यो जुन उदाहरण दिएको थियो नि, त्यो पर्खाल भट्कायो, ओहो अब त पहिला पो पर्खाल थियो, जान सक्दैन थियो, अब त सरकारले भने नि जेसुकै होस् म त कुल्ची मिल्ची गर्छु, मलाई त यहाँ रमाइलो छ आफ्नो पापमय स्वभाव अभिलाषा पूरा गर्नको निम्ति। बुझ्दै हुन्छ नि? भनेपछि हामी स्वतन्त्र भयौं, तर हामीले त्यो स्वतन्त्रतालाई अब कहाँ प्रयोग गर्नुपर्छ त्यो कुरामा एकदमै ध्यान दिनुपर्छ हैन। कमल भाइले अस्ति यही विषयमा वचन बाँड्दै हुनुहुन्थ्यो नि। अब हामी क्रिस्चियन भएपछि हामीले जे मन लाग्यो त्यही हेर्ने हो, जे मन लाग्यो त्यही खाने हो हैन। हामी स्वतन्त्र भयौं, त्यसको मतलब आफ्नो स्वतन्त्रताको दुरुपयोग गर्नलाई हैन, सदुपयोग गर्नलाई। अनि बाइबलले हामीलाई धेरै ठाउँमा यस्तो भनेको छ, आफ्नो शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा अर्पण नगर, हो कि हैन? बरु त्यसलाई धार्मिकताको साधनको रूपमा अर्पण गर हैन। प्रभु गोलमालका परमेश्वर हुनु, तिमीहरू जे रोप्छौ त्यसैको कटनी पनि गर्छौ। शरीर अनुसार रोप्छौ भने त्यो आउँछ, अब हैन? शरीर अनुसार कटनी गर्छौ, आत्माको निम्ति रोप्छौ भने आत्मा अनुसार अनन्त जीवनको कटनी गर्छौ भनेर यहाँ पावलले अब भन्दैछन् हैन। मैले एउटा उदाहरण तपाईलाई थाहा छ होला, यो अब्राहम लिङ्कनले त्यति बेला दास प्रथामा दासहरूलाई बेच्ने र किन्ने गर्थ्यो। अनि एकताका चाहिँ अब्राहम लिङ्कन सहरमा घुम्दै जाँदा एउटा दासलाई चाहिँ त्यहाँ बेच्न ल्याएको थियो। अनि अब्राहम लिङ्कनलाई एकदमै दयाले भरिएर त्यो दासप्रति एकदमै उसलाई दया लाग्यो। त्यसपछि अब्राहम लिङ्कनले त्यो दासलाई किनेछ। अनि किनेर अब्राहम लिङ्कनले के भनेछ,
ल आजदेखि तिमी स्वतन्त्र भयो, तिमी जान सक्छौ भनेर भनेछ। अनि त्यो दासले के भने थाहा छ? मेरो हैन, किनभने अब्राहम लिंकन दासले त सोचेको होला अब्राहम लिंकनले किनेपछि म उसको दास हुन्छु भनेर सोचेको, तर अब्राहम लिंकनले जाऊ भनेपछि त्यो दासलाई एकदमै त्यो मान्छेप्रति एकदमै प्रेम भयो, खुसी भयो हैन, कस्तो अचम्मको मान्छे यस्तो मान्छे भनेर न। अनि त्यो दासले के भन्यो? मेरो स्वतन्त्रता भन्दा तपाईको दास हुनु मेरो निम्ति उचित हो भने के। बुझ्दै हुन्छ नि है? त्यो पहिलोको मालिकबाट त त्यो दास स्वतन्त्र भयो हैन, तर अब्राहम लिंकनको त्यो दया, त्यो हृदय देखेर त्यो दासले के भन्यो? मलाई स्वतन्त्र हुनुभन्दा तपाईको दास हुनु मेरो निम्ति उचित छ अरे के। बुझ्दै हुन्छ नि? भनेपछि त्यो अब्राहम लिंकन येशू ख्रीष्ट जस्तै हुनुहुन्छ। येशू ख्रीष्ट आएर हामीलाई व्यवस्थाको काम, पापद्वारा, सबै कुराद्वारा उहाँले स्वतन्त्र पार्नुभयो। अब हामीले के भयौं? हामीले के भन्यौं? मलाई मेरो स्वतन्त्रता भन्दा तपाईको दास बन्नु प्यारो छ। त्यही भएर हामी अब धार्मिकताका दास भयौं के। अब हामी पापका कमारा होइनौं, अब हामी धार्मिकताको कमारा हौं। त्यही भएर जे मन लाग्यो त्यही गर्नु पर्दैन, किनभने अहिले पनि 10 आज्ञा अहिले पनि लागू छ। हामी येशू ख्रीष्टको व्यवस्था पूरा गरिरहेका छौं। त्यही भएर आफ्नो स्वतन्त्रतालाई तपाईले कहाँ प्रयोग गरिराख्नु भएको छ त्यो कुरालाई राम्रोसित विचार गर्नु होला। केवल यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, आफ्नो पापको अभिलाषा पूरा गर्नको निम्ति प्रयोग नगर है। एउटा डेन्जर त छ हैन, मैले तपाईलाई बारम्बार भनेको छु, येशू ख्रीष्ट हाम्रो वर्तमान, भूत र भविष्यको पापको निम्ति पनि मर्नु भएको है। त्यो विश्वास गरेन भने तपाईले मुक्तिको निश्चयता पाउनुहुन्न। तपाईले एकदमै हैन जिन्दगीभर तपाई यो आत्मिक तीर्थयात्रामा अगाडि बढ्न तपाईलाई गाह्रो हुन्छ। तर त्यसलाई तपाईले जे हो त्यो भन्दा अर्कै विश्वास गर्नुभयो भने यो झुटो शिक्षामा पर्छ के है। आफ्नो स्वतन्त्रतालाई तपाईले प्रयोग गर्न एकदमै नराम्रोमा प्रयोग गर्नुस्। त्यही भएर ब्यालेन्स गर्नु पर्यो है। भनेपछि गलातीको मण्डली सुसमाचारद्वारा स्वतन्त्र भए व्यवस्थाको कामद्वारा, तर उनीहरू अझै पनि 10 आज्ञा पालन गर्न, ख्रीष्टको व्यवस्था पालन गर्न बाध्य छन्। तर येशू ख्रीष्ट त्यस्तो व्यवस्था जस्तो होइन। त्यही भएर मैले अस्ति नै भने मत्ती 11:28 मा, हे सारा थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा, अझै पनि जुवा बाँकी छ, तर व्यवस्थाको जुवा जस्तो होइन। जुवा बाँकी छ, तर येशू ख्रीष्टको जुवा हलुङ्गो छ र तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछ। अब्राहम लिंकन जस्तै हो, हामी उहाँको दास बन्नु हाम्रो निम्ति धेरै असल कुरा हो, धार्मिकताको दास बन्नु। तर प्रेममा तिमीहरू एक अर्काको सेवक बना है। अब यो प्रेम शब्द किन ल्यायो भने पावलले, अब यहाँ 14 पद पनि पढौं, किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। हामीमा अब 10 के भन्छ व्यवस्थाको कामहरू छैन, तर हामी अब के को अधीनमा छौं? प्रेमको अधीनमा छौं है। यहाँ जुन अब आउँछ के कुरा, जुन यो सेरेमोनियल, जुडिशियल र 10 आज्ञा छ नि, नैतिक नियम हो, त्यो दुईटा गइसक्यो है। शान्ति बहिनीले सोध्नु भएको प्रश्नको उत्तर पनि यहाँ छ। 10 आज्ञामा अझै पनि हामी छौं। 10 आज्ञा अझै पनि हामीले पालन गर्नुपर्छ, किनभने सम्पूर्ण विश्वास के भन्छ 10 आज्ञाको सार, मर्म र भावना नै प्रेम हो। पहिलो 4 आज्ञा, परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा बलले हैन तिमीले प्रेम गर भन्ने 4वटा आज्ञाले मान्छेले परमेश्वर प्रति गर्नुपर्ने कर्तव्य र व्यवहार, र 6वटाले मान्छेले मान्छेसँग गर्नुपर्ने व्यवहार। यहाँ चाहिँ पावलले यो दोस्रो 6वटाको कुरा गर्दैछ, किनभने प्रेम गर्नु नै व्यवस्था पालन गर्नु हो भनेर रोमीमा पावलले भन्नुभएको छ। भनेपछि जुडियाइजरले यहाँ व्यवस्था भनेको छ नि, व्यवस्था पालन गर भनेको, पावलले भन्छ व्यवस्था पालन त गर्नुपर्छ, तर त्यो 10 आज्ञा पालन गर्नुपर्छ। बुझ्दै हुन्छ नि है। प्रेम गर्नु नै व्यवस्था पालन गर्नु हो भनेपछि एउटाको दासत्वबाट हामी निस्क्यौं र अर्कोको दासत्वमा आयौं, तर त्यो दासत्व होइन, त्यो असल मालिक, असल प्रभु येशूको दास भएका छौं, उहाँको कमारा भएका छौं। अनि उहाँको कमारा हुनु हामी स्वतन्त्र हुनुभन्दा एकदमै जाति छ, असल छ। त्यही भएर
तर प्रेममा तिमीहरू एक अर्काको सेवक गर, अर्थात् तिमीहरूले आफ्नो पापमय स्वभावको निम्ति आफ्नो स्वतन्त्रतालाई दुरुपयोग नगरेर बरु त्यो स्वतन्त्रतालाई सदुपयोग गर। केमा? एक अर्कालाई प्रेम गर्ने कुरामा, हैन? येशू ख्रीष्टले पनि त्यही भन्नुभयो नि, आफ्नो छिमेकीलाई प्रेम गर, शत्रुलाई प्रेम गर, हैन? जुन डाँडाको उपदेशको सबै कुरा पनि प्रेममा आधारित छ। 10 आज्ञा पनि प्रेममा आधारित छ। सम्पूर्ण व्यवस्था प्रेममा आधारित छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ, येशू ख्रीष्ट प्रेमी हुनुहुन्छ। त्यही भएर प्रेममा हामी चल्नुपर्ने, प्रेममा व्यवहार गर्नुपर्ने, प्रेमको आधारमा बोली वचन शुद्ध गर्नुपर्ने अनि प्रेममा नै आफ्नो जीवन जिउनुपर्ने। किनभने हैन, पावलले भन्छ नि, प्रेमले सेखी गर्दैन, दाहा गर्दैन, खराबीको लेखा राख्दैन, हैन? अनि के भन्छ कि तिमीसँग विश्वास, प्रेम, हैन? त्यहाँ छ नि 3टा कुराहरू, तर सबैभन्दा मुख्य के हो? प्रेम हो। मसँग अगमबानी बोल्ने शक्ति छ, यो पहाडलाई यहाँबाट गएर समुद्रमा खस भन्ने त्यत्रो विश्वास छ, मैले आफ्नो शरीर जलाउनलाई दिइहाले, त्यति जोस छ मसँग, तर प्रेम छैन भने म झ्याइ बज्ने घण्टा झ्याली जस्तो हुन्छु, केही पनि कामको हुँदैन है। अगमबानी बोल्ने, अन्य भाषा बोले तापनि यदि प्रेम छैन भने त्यो मान्छे परमेश्वरबाट चलेको हुँदैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको स्वभाव आफ्नो सन्तानमा हुनुपर्छ अनि त्यो प्रेम हो है। धेरै कुरा छन्, प्र्याक्टिकल आस्पेक्टहरू तपाईँहरूले नै औल्याउनु होला। 14 पदमा, किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु है। अब छिमेकी भनेपछि येशू ख्रीष्टले राम्रोसित भन्नुभयो, सामरी यस हैन त्यो दृष्टान्तमा, असल सामरीको दृष्टान्तमा छिमेकी भनेको के हो भनेपछि छिमेकी भनेको सबै हो। तपाईँको घरको उताको मात्र छिमेकी भनेको होइन, तपाईँको दुश्मन पनि छिमेकी हो। किनभने यहुदीहरूले सामरीलाई दुश्मन सोच्थे, तर त्यही सामरीले के गरे? एउटा यहुदीको उद्धार गरे नि, गरेन है? भनेपछि प्रेममा नै व्यवस्था पालन गरेको छ। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होशियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस् है। अब यहाँ एउटा नयाँ कुरा आएको छ, यो गलातीको मण्डलीमा धेरै नै भार भइलो थियो के, यहाँसम्म कि यो झै झगडामा परिणत हुन थालेको थियो, एक अर्कालाई हानाहान गर्ने अवस्था सृजना भएको थियो। अनि पावलले त्यही भएर यहाँ प्रेमको कुरा ल्याएको, तिमीहरूले एक अर्कालाई प्रेम गरेनौ भने होशियार र तिमीहरू अहिले झै झगडा गरेको त एक अर्काबाट नाश हुन नपरोस् के है। यो मण्डली इतिहासमा धेरै भएको छ, तपाईँलाई थाहा छ, क्याथोलिक र प्रोटेस्टेन्टको युद्ध थाहा छ हैन, जुन बाइबलीय होइन हैन। मार्टिन लुथरले पनि त्यसको समर्थन गरेका होइनन्, तर त्यहाँ कतिजना मान्छे हुन्छ जसले चाहिँ यस्तो गर्न चाहन्छन् है। अनि यो क्याल्भिनले पनि यो प्रयोग गरेका थिए यो वचनलाई, जब जिनिभा हैन स्विजरल्यान्ड र जर्मनीको क्रिस्चियनहरू बीच युद्ध हुन लागेको थियो क्या, ज्विङ्गली र यो के भन्छ मार्टिन लुथरको पार्टीहरू बीच हैन। तपाईँलाई थाहा छ नि, लोट र अब्राहम बीच झगडा थिएन नि, त लोटका नोकरहरू र अब्राहमका नोकरहरू बीच झै झगडा हुन थालेको थियो नि। कतिपल्ट मण्डली इतिहासमा यस्तै भएको छ, मेन लिडरहरूले नअराए तापनि त्यो उनीहरूको पछ्याउने मान्छेहरू युद्ध हुन थालेका थिए। अनि क्याल्भिनले भनेका थिए यही वचन प्रयोग गर है, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होशियार बस है, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस् है। किनभने हामी पापमा छौँ, हामी क्रिस्चियन भए तापनि यो पापको उचाइ कहिलेकाहीँ यस्तो पुग्छ कि एक अर्कालाई मार्ने काट्नेसम्म जान्छ। त्यही भएर यदि हामी प्रेममा चलेनौँ भने दुष्टतामा चल्छौँ, हामीसँग प्रेम छैन भने शैतानले हामीलाई मजाले फेरि दास बनाउँछ क्या, उसको शरीरका अङ्गहरूलाई उसको साधनको रूपमा प्रयोग गर्न पर्ने है। हातलाई, मुर्कीलाई, हतियारलाई, गन चलाउनेलाई हैन, अब कसरी शरीरको अङ्ग त चल्छ नि, दिमाग चल्छ, आँखा चल्छ, सबै चल्छ क्या। के को निम्ति चलाउँदै हुनुहुन्छ? दुष्टताको निम्ति कि असल कुराको निम्ति? 16 पदमा, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर है। अब यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा पावलले भन्नुभएको छ। यो 15 पद चाहिँ शरीरको काम हो है। अब यहाँ शरीरको कामको बारेमा 19 पददेखि पावलले भन्छ शरीरको काम के हो भनेर हैन। शरीरको काममा चल्नु भनेको व्यवस्था अनुसार चल्नु हो के, किनभने व्यवस्थाले के गर्छ? पापको चेतना दिन्छ, पापलाई शक्ति दिन्छ
र व्यवस्थामा बस्नु, व्यवस्थाको अधीनमा बस्नु नै पाप गर्नु हो, पापलाई क्रिएट गर्नु हो। बुझ्दै हुन्छ नि। तर पावलले भन्छ अब व्यवस्था होइन, अब येशू क्रिस्टको नयाँ नियमको अधीनमा छौं, जुन प्रेम हो। ओ त्यो प्रेमलाई, अब प्रेममा चल्नको निम्ति हामीलाई कसले शक्ति दिनु पर्यो? पवित्र आत्माले शक्ति दिनु पर्यो है। यहाँ शरीर र आत्मा बीच एकदमै संघर्ष हुने कुरा पावलले यहाँ भन्दैछ है। तर म तिमीलाई भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। यदि शरीर अनुसार हिँड्यो भने हामीले पापका लालसा पूरा गर्छौं। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी हामीले पूरा गर्छौं। पापले गर्ने त्यही हो। तर हामी आत्मा अनुसार हिँड्छौं भने अब रोमीमा जानु परेन कि शरीरका कामहरू हामीले निर्मूल गर्दै जान्छौं के। पापलाई हामी कम जान्छौं, कम गर्दै जान्छौं। पाप त गर्छौं क्रिस्चियनहरूले, तर कम हुँदै जान्छ र आत्मा अनुसार हिँड्न थालेपछि पापहरू शेष हुँदै जान्छ है। बुझ्दै हुन्छ नि। पवित्रकरणमा अगाडि बढ्दै जान्छ। पवित्र आत्माले हामीलाई पवित्रकरणतिर अगाडि लानुहुन्छ। तर शरीरमा चल्यो भने आत्माको काम, आत्माको शक्ति निस्तेज हुँदै जान्छ र फेरि पनि क्रिस्चियन भने तापनि तोक्ने र निल्ने हैन, आफ्नो जे मन लागे त्यसरी जिउन थाल्छ। त्यसले के गर्छ? स्वतन्त्रताको दुरुपयोग गरे के। जसरी त्यो हैन केटी बेच्ने दलाल निस्क्यो, फेरि पनि उसले के गर्यो? केटी नै बेच्यो के, हो कि न? स्वतन्त्रताको दुरुपयोग गर्यो है। त्यस्तो हुन्छ भनेर पावलले यहाँ भन्छ। 17 पदमा हेर्नु, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन् है। अब सुन्नु है, म एउटा खतरा उदाहरण दिन्छु तपाईहरुलाई, अनि यो बुझ्न सहायता मिल्नेछ। यो केम्ब्रिजमै हो क्यारे, लन्डनमा है। लन्डनमा एउटा म्युजियम छ। त्यो म्युजियममा एउटा अनौठो किसिमको जनावर छ। त्यो जनावर चाहिँ के हो भन्दाखेरि छेपारो। हामीले छेपारो देखेका छौं। छेपारोको एउटा मात्र टाउको हुन्छ, तर त्यहाँ दुईटा टाउको भएको छेपारो राखिएको छ। तर त्यो दुईटा टाउको फेरि अगाडि होइन क्या, यस्तरी होइन, ठ्याक्क एउटा टाउको भएको ठाउँमा, एउटा चाहिँ पुच्छर भएको ठाउँमा, दुईटा टाउको दुई दिशामा। अब के गर्ने त्यो छेपारो? किनभने उसको दुईटा दिमाग छ, दुईटा सोच छ, दुईटा विचार छ, भलै एउटै शरीर छ। त्यसपछि के गर्छ? एउटा टाउकोले एकातिर तान्छ, अर्को टाउकोले अर्कोतिर तान्छ। त्यो कहीँ पनि जान सक्दैन, एकै ठाउँमा अड्केर बस्छ। तर जब एउटा टाउकोले हैन एकदमै बल गर्छ भने अर्को पुरै शरीरलाई तानेर लान्छ। जो कमजोर हुन्छ उसलाई तान्ने भयो के। कहिले ऊ कमजोर हुन्छ उसलाई तान्छ, कहिले ऊ कमजोर हुन्छ उसलाई तान्छ, कहिले काहीँ के हुन्छ दुईटै शक्ति बराबर भयो भने त्यही अड्केर बस्छ अनि अरू जनावरले मजासित त्यसलाई खान्छ। त्यही भएर म्युजियममा ल्याएकोले त्यो सुरक्षित भयो, बाहिर ल्याएको त्यो लोप भइसक्थ्यो है। अनि के भन्छ, अब धेरै टुरिस्टहरू त्यो हेर्नलाई चाहिँ आउँछ है। आत्मा र शरीर यस्तै हो के है। कसलाई तान्ने है? आत्मा भनेको फेरि आत्मा नै भनेको होइन कि, आत्मिक स्वभाव के हामीलाई येशू क्रिस्टले दिनुभएको जुन पवित्र आत्माले दिने स्वभाव छ, नयाँ स्वभाव। नयाँ स्वभाव र पुरानो स्वभाव बिच त्यसरी नै सङ्घर्ष भइरहन्छ कि हाम्रो जीवनमा। कतिपल्ट हामीलाई पापले तान्छ, पवित्र आत्मा निस्तेज हुँदै जान्छ, पवित्र आत्माको आगो निप्दै जान्छ, पवित्र आत्माको शक्ति हामीमा कम हुँदै जान्छ, पवित्र आत्मालाई हामी दुखित तुल्याउँदै जान्छौँ, आफ्नो शरीरका अङ्गहरूलाई हामीले दुष्टताको निम्ति प्रयोग गर्दै जान्छौँ। अनि शरीरले जता तान्यो त्यतातिर नै आफ्नो अभिलाषा पूरा गर्न, आँखाको अभिलाषा, जीवनको सेखी, शरीरको अभिलाषा पूरा गर्न हामी जान्छौँ। अब धेरै थरीको पाप हुन सक्छ त्यो है। उदन्ते पुत्र एकदमै राम्रो उदाहरण हो। उसलाई मजाले तानेर लगे क्या शरीरका कुराले हैन, मोज मजामा मस्तीमा। तर यहाँ पावलले के भन्दैछ भने तिमीहरू आत्मा अनुसार चलाएको छ भने आत्माले तान्नु पर्यो क्या है, उताको टाउकोले तान्नु पर्यो। यदि उताको टाउकोले तान्यो भने के हुन्छ? त्यो शरीरका कामहरू पनि तान्दै लान्छ के। शरीरको कामहरू बिस्तारै निस्तेज हुँदै जान्छ, उसको शक्ति घट्दै जान्छ। बुझ्दै हुन्छ है। त्यही भएर यो सङ्घर्ष चाहिँ हामी नमरेसम्म चलि नै रहन्छ।
हामी पापबाट मुक्त कहिले हुन्छौँ? जब हाम्रो मृत्यु हुन्छ क्या। मृत्युले हाम्रो पापको मुक्त गरिन्छ, किनभने मृत्युपछि हामीले महिमित शरीर पाउँछौँ, पाप रहित शरीर पाउँछौँ, अनि त्यो चाहिँ मुक्तिको पूर्णता हो। त्यही हो मुक्तिको पूर्णता भनेको बाइबलले, जुन सुरु भइसक्यो तर हामीले त्यो अनुभव गर्न बाँकी छ, अलरेडी नट येट। है, बुझ्दै हुन्छ नि? भनेपछि तपाईहरू अहिले कतातिर तानिँदै हुनुहुन्छ? तपाईलाई शरीरको कुराले तान्दैछ कि आत्माको कुराले तान्दैछ? हैन, पावलले रोमीमा यो धेरै एकदमै राम्रोसित लेखेको छ, शरीरको कुरामा मन लगाउनु मृत्यु हो, तर आत्माको अनुसार मन लगायो भने आत्मामा मन लगाउनु जीवन हो। हैन, आफ्नो शरीरका कामहरूलाई निस्तेज पार भनेर चाहिँ पावलले राम्रोसित भनेको हामीले पाउँछौँ है। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् रे। बुझ्नुभयो? सङ्घर्ष हुन्छ त्यहाँ एकअर्काको विरुद्ध। यताको छेपारोले टाउकोले तान्यो भने यताको कमजोर हुन्छ, यताको तान्यो भने यताको कमजोर हुन्छ। अनि मार्टिन लुथरले भनेका छन् हाम्रो शरीरमा दुईटा कुकुरहरू हुन्छन् रे है, एउटा पुरानो कुकुर, एउटा नयाँ कुकुर, एउटा पुरानो स्वभाव मनुष्यत्व, एउटा नयाँ मनुष्यत्व, एउटा क्रिस्टले पवित्र आत्माले जन्माउनु भएको मनुष्यत्व हैन, अब त्यसलाई कुकुरको संज्ञा दिएको छ। एउटा चाहिँ हाम्रो पापी स्वभाव जुन चाहिँ मृत्युमा अन्त्य हुन्छ, मृत्युसम्म नै चलिरहन्छ हैन। यो दुईटा बीच जहिले पनि युद्ध भइरहन्छ नि। अनि तपाईले जसलाई धेरै खुवाउनुहुन्छ त्यो बलियो हुन्छ रे है, बुझ्दै हुन्छ नि? तपाईले अब पापका स्वभाव अनुसार खुवाउन थाल्यो, तपाईलाई जे मन लाग्यो त्यही गर्न थाल्यो, आफ्नो शरीरका अभिलाषा, आँखाको अभिलाषा, जीवनको अभिलाषा पूरा गर्यो भने त्यो पापी कुकुर छ नि, तपाईको पुरानो मनुष्यत्वको कुकुर, त्यो बलियो हुँदै आउँछ के, त्यसले तपाईलाई नै तोक्छ। तर तपाईले बाइबल पढ्ने, प्रार्थना गर्ने, परमेश्वरको राज्यमा परमेश्वरको वचन अनुसार हिँड्यो भने त्यो कुकुर हैन, जुन पवित्र आत्माले जन्माउनु भएको नयाँ स्वभाव त्यो बढ्दै आउँछ र अर्को कुकुरलाई त्यसले टोकेर नाश गरिदिन्छ हैन। त्यही हो मोर्टिफिकेसन अफ सिन भनेको, पापलाई मार्नुपर्ने। जसरी क्रुसमा येशू ख्रीष्ट मर्नुभयो त्यसरी नै हामीले पापलाई शेष गर्नुपर्ने हैन, क्रुसमा टाङ्नुपर्ने कुरा चाहिँ पावलले अब यहाँ पछि भन्नुहुन्छ। बुझ्दै हुन्छ नि? जुन कुकुरलाई तपाईले धेरै खुवाउनुहुन्छ त्यो नै बलियो हुन्छ। अब तपाईले कसलाई खुवाइराख्नु भएको छ? त्यही भएर हामीले त्यो कुरालाई राम्रोसित विचार गर्नुपर्छ। मैले एकचोटि वचनमा भनेको थिएँ हैन, तपाईको शरीरमा सर्प छ क्या, हाम्रो शरीरमा सर्प छ है। त्यो सर्प चाहिँ के हो? पापी स्वभाव हो। तपाईले पाप गर्नु उसले भने अनुसार गर्यो भने तपाईले सर्पलाई दूध पियाएको जस्तो हुन्छ। जति जति तपाईले दूध खुवाउनुहुन्छ त्यो सर्प झन्झन ठुलो हुँदै आउँछ र पछि के गर्छ? तपाईलाई दस्छ के, त्यसले तपाईको बिगो गरिदिन्छ है। पाप चाहिँ एउटा सिंह जस्तो पनि हुँदैन। अब आज चाहिँ अलि यो धेरै प्र्याक्टिकल भनेकोले मैले तपाईलाई धेरै प्र्याक्टिकल कुरा भन्दैछु। पाप चाहिँ एउटा सिंह जस्तो हो रे, भर्खर जन्मेको सिंहलाई तपाईले ल्याउनु भयो र तपाईले दूध पियाउनु भयो, मजाले उसलाई खुवाउनु भयो, दूध पहिला खुवाउनु भयो, पछि मासु ल्याएर खुवाउनु भयो, ठुलो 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 भयो, त्यो यति ठुलो हुन्छ पछि गएर त्यसले तपाईलाई सिङ्गै निल्दिन्छ रे के, बुझ्दै हुन्छ है। त्यही भएर हामीले पाप स्वभावका लालसा पूरा नगर, किनभने त्यो पापले पछि तपाईलाई दस्छ, तपाईलाई खान्छ रे के है। त्यही भएर हामीले सानो सानो पापलाई नजर अन्दाज गर्नुहुँदैन। त्यो सर्प हो, त्यो ठुलो ठुलो हुँदै आउँछ, पछि त्यो भयङ्कर भएर तपाईलाई दस्छ त्यसले है। त्यही भएर पापलाई मार्नुपर्ने कुरा मलाई थाहा छ, यो धेरै गाह्रो कुरा हो। यो धेरै के भन्छ, हामी सबैजना यो सङ्घर्ष गर्दैछौँ। हामीलाई कतिचोटि त्यो पापको सर्पले टोक्छ, कतिचोटि पापको हैन कुकुरले हामीलाई टोक्छ हैन, कतिपल्ट त्यो के भन्छ त्यो छेपारोले हैन आत्माले तान्नुपर्ने शरीरले तान्दै लान्छ, कहाँ पुग्छौँ हामी है। त्यही भएर पावलले यहाँ एकदमै वार्निङ दिँदैछ। तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर। लालसा भनेको लस्ट हो, कामुकता हो यो ग्रीकमा हैन। लालसा के, यसको इच्छा पूरा नगर। पापले जे तिमीलाई कमान्ड गर्छ त्यो नगर है। त्यही भएर बाइबलले भन्छ आफ्नो हृदयलाई सुरक्षित राख सबैभन्दा बढी, किनभने हृदय नै हैन मुटु नै सबै कुराको स्रोत हो के, सीड हो के त्यो है। सीड अफ इमोसन भन्छ त्यसलाई। अब हिब्रूमा त के भन्छ किडनी हो खास, अब इङ्ग्लिस र नेपालीमा हृदय हो, मुटु। त्यो मुटुलाई सुरक्षित राख, किनभने शैतानले प्रहार गर्ने मुटु हो के, किनभने मुटु हाम्रो ड्राइभर हो के, सबै जीवनलाई
अगाडि बढाउने, सबै जीवनलाई के भन्छ, यसले नियन्त्रण गर्छ। किनभने अभिलाषा जहिले नै मुटुबाट आउँछ के है, अभिलाषा। अनि त्यो कुरालाई त्यही भएर सुरक्षित राख्नुपर्ने। अनि मुटुमा नै हो, शैतानले पनि आफ्नो शक्ति छर्न खोज्छ, शैतानले पनि आफ्नो दुष्ट शक्तिहरू त्यहाँ प्रयोग गर्न खोज्छ, पवित्र आत्माले पनि त्यहाँ शक्ति छोड्न खोज्छ। किनभने त्यहाँबाट नै मान्छेको सबै नियन्त्रण हुन्छ है। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ हैन, एकअर्काको विरुद्ध। अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ है, संघर्ष हुन्छ त्यहाँ। अब हेर्नु है, तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काका विरुद्ध हुन्छ है। हामी क्रिस्चियन हौ, हामीले पवित्र आत्मा पाएका छौँ। तपाईलाई त्यही भएर बारम्बार जब तपाईँ पापमा फस्ने बेला आउँछ, पवित्र आत्माले हामीलाई देखाइदिनुहुन्छ कि यो पाप हो नगर भनेर, तपाईलाई रोक्नको निम्ति के त्यसमा पर्न नदिनको निम्ति पवित्र आत्माले तपाईलाई चेतावनी दिनुहुन्छ, तपाईलाई वार्निङ दिनुहुन्छ। यदि तैँले त्यो गरिस् भने म दुखी हुन्छु, मलाई तैँले रुवाउँछस्, म पवित्र ढुक्कुर हुँ, म एकदमै सोझो नम्र छु, तैँले मलाई रुवाउँछस्, नगर भनेर पवित्र आत्माले तपाईलाई भन्नुहुन्छ। अनि प्रियहरू, यो चाहिँ क्रिस्चियनहरूलाई मात्र भन्छ, अरूलाई चाहिँ उनीहरूको समझले भन्छ, विवेकले भन्छ, बुझ्दै हुन्छ नि हैन। हिन्दू दाजुभाइ दिदीबहिनीहरू, अरू धर्मका मान्छेहरूलाई नि जसँग पवित्र आत्मा छैन उनीहरूलाई नि भन्छ के, तर पवित्र आत्माले जस्तो भन्दैन हैन, समझले। उनीहरूलाई नि पापको चेतना छ तर त्यस्तरी भन्दैन है। अब यहाँ के बुझ्नु पर्यो भने, त्यो कुरा व्यवस्थाले पनि भन्थ्यो के यहुदीहरूलाई, यो नगर त्यो नगर भनेर, तर व्यवस्थाले रोक्न सकेन के, पापलाई रोक्न सक्दैन है। त्यही भएर पावलले रोमीमा एकदमै भन्छ, व्यवस्थाको कामले पापलाई रोक्न सक्दैन, बरु समर्थन गर्छ, शक्ति दिन्छ के। तर हामीलाई अब पवित्र आत्मा दिनुभएको छ परमेश्वरले, त्यो पवित्र आत्माले चाहिँ रोक्न सक्छ, तपाईको इच्छालाई नियन्त्रण गर्न सक्छ, तपाईले गर्न चाहेको कुरालाई रोक्न सक्छ। हामी व्यवस्थाको अधीनमा हैन, अनुग्रहको अधीनमा छौं भनेर अब यहाँ पावलले भन्दै हुनुहुन्छ है। यदि व्यवस्थाको अधीनमा छौं भने रोक्नु त रोक्छ, चेतना दिन्छ, तर जहाँ रोक्यो झन् त्यसले गरिहालौँ न भनेर त्यो शक्ति छैन कि व्यवस्थासँग पापलाई कुण्ठित पार्ने, पापलाई ब्रेक लाग्ने शक्ति छैन, तर पवित्र आत्मा दिनुभयो। त्यही भएर व्यवस्था पनि पेन्टिकोसको दिनमा दियो, पवित्र आत्मा नि पेन्टिकोसको दिनमा दिनुभएको नयाँ व्यवस्था हो के पवित्र आत्मा, बुझ्दै हुन्छ नि। नयाँ व्यवस्थालाई शक्ति दिने हो के, त्यो पुरानो व्यवस्था जस्तो होइन है। धेरै इन्ट्रेस्टिङ कुराहरू छन्, अब समय छैन यो सबै भन्नको निम्ति हैन। त्यही भएर किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ, तिमी सिंगुलर, यो सबैलाई भनिएको, सबै क्रिस्चियनलाई, जोसँग पवित्र आत्मा छ, तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति, त्यो रोक्नु भनेको नै नेगेटिभ कुरालाई रोक्नु भनेको के हो, पोजिटिभ कुरालाई समर्थन गर्नु के। तपाईलाई धार्मिकतामा अगाडि बढ्न, शुद्धिकरणमा अगाडि बढ्न, मुक्तिमा अगाडि बढ्न, प्रभु येशूको चाह गर्न, वचन पढ्न, बाइबल पढ्न र तपाईलाई प्रार्थना गर्ने, त्यो कुरामा बढावा दिन पवित्र आत्माले तपाईलाई मुक्तिमा दोहोर्याउनको निम्ति, तपाईको शिक्षकको रूपमा, तपाईको सल्लाहकारको रूपमा, तपाईलाई हैन धेरै कुराहरू छन् पवित्र आत्माको कामहरू, ती सबै काममा दोहोर्याउनको निम्ति र पापलाई कुण्ठित गर्नको निम्ति पवित्र आत्मा दिनु भएको येशू ख्रीष्टको आत्मा, शक्तिको आत्मा, त्यो आत्माको शक्तिमा तपाईले युद्ध लड्नुपर्छ। त्यो युद्धमा तपाईलाई व्यवस्थाको काम जस्तो होइन, पवित्र आत्माले तपाईलाई सहायता गर्नुहुन्छ र तपाईँ जिउने निश्चिन्त छ। त्यही भएर पावलले रोममा हुन्छ, हामी पापी स्वभावमा बाध्य छैनौँ कि जिउनको निम्ति। व्यवस्थाको अधीनमा हुन चाहिँ बाध्य छौँ, तर अब हामी बाध्य छैनौँ, हामीमा आत्मा हुनुहुन्छ, त्यो आत्माले तपाईले जिउन सक्नुहुन्छ। तपाईँ पवित्रकरणमा धेरै माथि पुग्न सक्नुहुन्छ। भले हामी येशू ख्रीष्ट जस्तो त कहिले बन्न सक्दैनौँ है, कति विद्वानहरूले बन्न सक्छन् भन्छ हैन, तर हामी कहिले पनि त्यो पवित्रकरणको येशू ख्रीष्टमा उचाइमा पुग्न सक्दैनौँ, तर त्यो लेभलमा पुग्न सक्छौँ, येशू ख्रीष्ट जस्तो हुन सक्छौँ के। हामीले पापको कामलाई पूर्ण रूपमा त निश्चय गर्न सक्दैनौँ, तर 100मा 90%, 95%, 98% हामी जान सक्छौँ है। त्यही भएर हामी व्यवस्थाको अधीनमा भएको भए त्यो सम्भव थिएन, तर अब अनुग्रहको अधीनमा, यो नयाँ करारको अधीनमा, पवित्र आत्माको युगमा भएकोले हामीले गर्न सक्छौँ।
र पवित्र आत्माले हामीलाई रोक्नुहुन्छ र कतातिर दोहोऱ्याउनु पर्ने हो। हाम्रो शरीरका अङ्गहरूलाई धार्मिकतामा तालिम दिनुहुन्छ, धार्मिकताको निम्ति प्रयोग गर्न सघाउनुहुन्छ है। यो बोल्न जति सजिलो छ प्रयोग गर्न त्यति नै गाह्रो छ। मलाई थाहा छ, यो मलाई नै लागु हुन्छ, तपाईँहरू सबैलाई लागु हुन्छ। मलाई थाहा छ तपाईँहरू अहिले कस्तो फिल गरिराख्नु भएको छ। जस्तो तपाईँहरू फिल गरिराख्नु भएको छ मैले नि फिल गरिरहेको छु, किनभने म पनि तपाईँहरू जस्तै हो, बुझ्दै हुन्छ नि है। 18 पदमा, तर यदि तिमीहरू पवित्र आत्माद्वारा दोहोरिएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैन। यो एन्सर मैले दिइसकेँ, बुझ्यो कि बुझेन है। बुझ्नुभयो होला कि यदि व्यवस्थाको अधीनमा भएको भए चाहिँ यो सम्भव थिएन अरे क्या यो गर्न है। किनभने व्यवस्था असल छ, पवित्र छ, तर त्यसले नै उल्टै पापतिर नै दोहोऱ्याउने काम गर्छ, दासै बनाउँछ। तर अहिले तिमीहरू स्वतन्त्र भयो। त्यो स्वतन्त्रता कसले आभास गराउँछ, अनुभव गराउँछ? पवित्र आत्माले। तिमीहरूलाई पवित्र आत्मा हुनु नै तिमीहरू धर्मपुत्र हो, पवित्र आत्मा हुनु नै तिमीहरू स्वतन्त्र भएका हो भनेर पावलले यहाँ राम्रोसित भनेको कुरा हामीले पाउँछौँ। त्यही भएर हामीले बुझिसक्यौँ कि पवित्र आत्मा र पापको सङ्घर्ष जुन हाम्रो क्रिस्चियन जीवन युद्ध हो, त्यो युद्धमा हामी जित्न सक्छौँ हैन। हामी पावलले भन्छ हामी पापको लेखी मरिसक्यौँ, हामी क्रुसमा टाँगिसक्यौँ। अब जिउने म होइन तर येशू ख्रीष्ट ममा जिउनुहुन्छ है। अब सम्भव भयो के, व्यवस्थाले जुन कुरा सम्भव गरेको थिएन अब हामी पवित्रकरण हुनको निम्ति सम्भव बनाइयो। तर पापको शक्तिलाई बिउताउने कि पापको शक्तिलाई मार्ने अधिकार अब हाम्रो स्वतन्त्र इच्छामा आधारित छ। तपाईले पापको स्वतन्त्रतालाई मार्नुहुन्छ कि बिउताउनुहुन्छ? पापको शक्तिलाई निर्मूल गरेर क्रुसमा टाँगिदिनुहुन्छ कि तपाईले त्यसलाई अझ बढावा दिनुहुन्छ? त्यो हाम्रो हातमा छ। त्यसैलाई नै बाइबलले के हुन्छ, पवित्रकरण भन्छ। तपाई कतिको पवित्र हुनुहुन्छ त्यसले डिसाइड गर्छ। अर्थात् पवित्रकरण भनेको के भयो? पवित्र आत्माबाट तपाईले कति फाइदा लिनुहुन्छ, पवित्र आत्मालाई कति तपाईले प्रयोग गर्नुहुन्छ। तपाई पवित्र आत्माद्वारा आधी भरिनु भएको छ कि आंशिक रूपमा भरिनु भएको छ कि 10% भर्नु भएको छ कि 50% भर्नु भएको छ कि पूर्ण रूपमा भर्नु भएको छ? येशू ख्रीष्ट पूर्ण रूपमा भर्नु भएकोले एउटा पनि पाप नगर्नु भएको के। अनि त्यो हामीमा पनि सम्भव छ है। एउटा पनि पाप नगर्नु त होइन, तर जे होस् हामी पर्फेक्सनमा नपुगे नि पर्फेक्सनको छेउछाउमा हामी पुग्न सक्छौँ। अनि धेरैजना विद्वानहरू हैन, जोन ओवेनको कुरा गर्ने मैले, जोन वेस्ली एकदमै पर्फेक्सन जस्तै रोबर्ट मेरी मैक्चेन हैन, उहाँहरू एकदमै पवित्रताका महारथी हुनुहुन्थ्यो। सामुएल रजरफोर्ड हैन, एकदम विद्वानहरू जो चाहिँ पवित्रताको नजिक पुगेका थिए के उनीहरू है। तर स्वतन्त्रतालाई हामीले दुरुपयोग गर्नु पाएन हैन। अनुग्रह छँदैछ, येशू ख्रीष्ट मेरो भविष्यको पापको लागि मर्नु भएको, म जे मन लाग्छ गर्छु किनभने क्षमा हुन्छ। त्यो हो, तर तपाईको पाप क्षमा हुन्छ सबै हैन। अब त्यो चाहे तपाईँ मान्नुहोस् चाहे नमान्नुहोस्, तपाईँको हरेक पाप क्षमा हुन्छ है। दाउदको नि पाप क्षमा भएको थियो, त्यत्रो मारेको, बेत्सेबासँग व्यभिचार गरेको हैन, पाप क्षमा भएको थियो, क्षमा हुन्छ। येशू ख्रीष्ट तपाईँको भविष्यको पापको लागि मरेको, तपाईँ स्वर्ग जानुहुन्छ। तर तपाईको मण्डलीसँग यसरी सम्बन्ध बिग्रिन्छ, तपाईको परमेश्वरसँग यसरी सम्बन्ध बिग्रिन्छ, तपाईको मानिसहरूसँग यस्तो सम्बन्ध छ, पापको परिणामहरू तपाईले भोग्नुपर्छ, परमेश्वरको ताडना भोग्नुपर्छ। बुझ्दै हुन्छ नि है। अनि त्यो मलाई पनि लागु हुन्छ, तपाईलाई पनि लागु हुन्छ। यो सबैको अन्त्य कहिले हुन्छ? हाम्रो मृत्युमा। त्यही भएर विश्वासीहरूको मृत्यु आशिष हो के, यो पापको बन्धनबाट पूर्ण रूपमा मुक्त पाउने हो है। येशू ख्रीष्टलाई विश्वास गर्दा नै मुक्त भइसकेको हुन्छ, तर हाम्रो इच्छा कताप्रति छ त्यसले हामीले नै जगाउँछौँ के त्यसलाई। हामी फेरि पापलाई बिउताउँछौँ के। पाप मरिसकेको छ तर त्यसलाई फेरि बिउताउँछौँ। तर लास्टमा मृत्युले चाहिँ सधैँको लागि उडाइदिन्छ। मृत्युको शक्ति त्यही भएर हाम्रो महिमित जीवनमा हुँदैन। पापको शक्ति हुँदैन, पापको शक्ति नभएपछि मृत्युको शक्ति हुँदैन, मृत्युको शक्ति नभएपछि शैतानको शक्ति हुँदैन। त्यही भएर शैतान र मृत्यु पनि नरकमा फालिन्छन् भनेर हैन प्रकाशको पुस्तकमा राम्रोसित लेखिएको छ। त्यही भएर है, तर यदि तिमीहरू पवित्र आत्माद्वारा दोहोऱ्याइएका अर्थात् पवित्र आत्माले तिमीलाई तानेर लगेको छ भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैन। एउटा इन्ट्रेस्टिङ उदाहरण म भन्छु, त्यसपछि अन्त्य गर्छु। एकजना विद्वानले भनेको छ चिलको कुरा हैन। हामी यो जीवन, हाम्रो क्रिस्चियन जीवन युद्ध हो
हामी युद्ध गरिरहेका छौँ कोसँग सर्पसँग शैतानसँग हैन हाम्रो युद्ध शरीर र मासुसँग हैन प्रधानतासँग हैन उनीसँग युद्ध गरिरहेका छौँ पुरानो नियममा चाहिँ साँच्चीकै युद्ध थियो हैन यो इजरायलले कति मारे मान्छेहरू हैन तर नयाँ नियममा आएर त युद्ध स्पिरिचुअलाइज भयो अब मान्छेसँग युद्ध हैन मान्छे मार्ने हैन अब चाहिँ के हो प्रधानता शक्तिसँग सुसमाचार सुनाउनु नै युद्ध गर्नु हो के तपाईले किनभने तिनीहरुमा रहेको शैतानको नियन्त्रणलाई त्यहाँबाट निकाल्नु हो हैन अनि के भन्छ त्यो विद्वानले कि अब चिल जस्तो हो हामी चाहिँ अनि सर्पसँग युद्ध गरिरहेका छौं तर के हुन्छ तपाईले धरतीमा जमिनमा त्यो सर्पसँग युद्ध गर्यो भने सर्पले चाहिँ तपाईलाई डसेर मार्न सक्छ के चिललाई है भले अब चिलले नै गर्छ गरुत हैन तर सर्पको स्ट्यामिना धेरै हुन्छ के उ भाग्न सक्छ तपाईलाई बेर्न सक्छ त्यसले तपाईलाई हैन उले डस्न सक्छ किनभने जमिनमा उसको स्ट्यामिना उसको शक्ति धेरै हुन्छ है अनि के भन्छ तपाईले अब ठाउँ परिवर्तन गर्नु पर्यो के तपाईले अब आफ्नो शक्तिले युद्ध गर्यो भने तपाई हार्न पनि सक्नुहुन्छ तर तपाईले अब ठाउँ परिवर्तन गरिदिनु पर्यो हैन सर्पको स्ट्यामिना घटाउनलाई तपाईले आत्मामा युद्ध गर्नु पर्यो पवित्र आत्माको शक्तिमा युद्ध गर्नु पर्यो रे पापसँग त्यसलाई मार्नु पर्यो त्यसलाई काट्नु पर्यो टुक्रा टुक्रा गरिदिनु पर्यो त्यसलाई क्रुसमा शेष गर्नु पर्यो जसरी येशू ख्रीष्टले शेष गर्नुभयो त्यो गर्नको लागि आत्मामा युद्ध लड्नु भनेको के हो रे जसरी चिलले सर्पसँग युद्ध गर्छ अनि त्यो सर्प यति बलियो भएकोले अब यो चिललाई हैन हम्मे पर्यो गाह्रो भयो भने त्यो चिलले के गर्छ थाहा छ त्यो सर्पलाई आकाशमा लान्छ के आकाशमा लगेर त सिधिहाल्यो नि त्यो सर्प कसरी चल्ने कसरी उठ्ने उसलाई त आधार चाहिन्छ नि हैन उठ्नको निम्ति दस्नको निम्ति बेर्नको निम्ति उसको आधारै नभएपछि आकाशमा भएपछि त त्यो खुल्ला भएपछि त के हुन्छ गिद्धले चिलले हैन गरुडले मजासित त्यो सर्पलाई खाइदिन्छ के मजासित हराइदिन्छ हो तपाई आफ्नो शक्तिले पापसँग लड्नु भयो भने तपाई हार्न पनि सक्नुहुन्छ है तर तपाईले आत्मामा लड्नु भयो भने तपाई जहिले नि विजय हुन्छ किनभने सर्पले आकाशमा खुल्ला आकाशमा हावामा केही पनि गर्न सक्दैन उ लाचार हुन्छ उसलाई मजाले खान्छ के गिद्धले सर्पले के भन्छ चिलले सरी बुझ्दै हुन्छ नि हो यहाँ त्यही भनेको है त्यही भएर हामी आत्मामा हिँड्नु पर्यो अनि त्यो आत्मामा हिँड्यो भने हाम्रो विजय एकदम सुनिश्चित छ हामी पवित्रकरणमा बढ्दै जान्छौं येशू ख्रीष्टको रूप समान हुँदै जान्छौं ढल्दै जान्छौं त्यही भएर व्यवस्थाले जे गर्न सकेन पवित्र आत्माले गर्नु पर्यो है अब यो बुझेपछि तपाईले रोमीको धेरै कुराहरू बुझ्नुहुन्छ रोमीमा यो रोमी 6 7 8 अध्यायमा यो मजासित लेखेको जे गर्न चाहन्छु म गर्दिन जे गर्न चाहन्न त्यही गर्छु हाय कसले बचाउने येशू ख्रीष्टले हैन त्यो कुराहरू हैन पापको लेखी मरिसके अब नयाँ आत्मामा पापको कुरालाई शेष गर्ने पापको कामुकतालाई हैन ती कुराहरू तपाईले बुझ्नुहुन्छ अब भोलिदेखि चाहिँ हामी त्यो पापका स्वभावका कामहरू के हुन् र पवित्र आत्माको फल के हो यो दुई बीच पनि संघर्ष हुने कुरालाई हामी भोलि हेर्नेछौं त्यसपछि 6 अध्याय हेरेर हामी गलातीको पत्रलाई सिद्ध्याउनेछौं त्यसपछि हामी नयाँ योजना बनाउनेछौं सबैजनालाई जय मसीह धन्यवाद तपाईहरुले यो समय दिनुभयो